आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. दार्जिलिङको गोर्खा रङ्गमञ्च परिसरमा आज गोपाल योञ्जन प्रतिष्ठानले आयोजना गरेको भाग्यकार गोपाल योञ्जनको प्रतिमा स्थापनाको शिलान्यास जिटिए चेयरम्यान अनित थापाद्वारा गरिएको छ। गोपाल योञ्जन जस्ता दार्जिलिङ पहाडका महान सङ्गीतकार अनि विभूतिको स्मरणमा यस्तो ऐतिहासिक कार्य गर्न पाउनु आफ्नो सौभाग्य रहेको जिटिए चेयरम्यान अनित थापाले बताएका छन्। चेयरम्यान थापाले कृष्णसिंह मोक्तान, विनय तामाङको विशेष उपस्थितिमा हाम्रो जातिको मार्गदर्शकहरूमाझ आफैलाई पाउँदा आफैलाई भाग्यमानी ठान्दछु भनी बताएका छन्। तिनले सबैको सुझाव लिएर अघि बढ्न चाहेको पनि बताएका छन्। गोपाल योञ्जन प्रतिभा प्रोत्साहनको शिलान्यास कार्यक्रमको सभापति हाम्रो गोर्खाहरूको विभूति सर कृष्णसिंह मोक्तानज्यू, विशिष्ट अतिथि विनय तामाङज्यू, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका इन्फर्मेसन कल्चरल डिपार्टमेन्टका एक्जिक्युटिभ डाइरेक्टर भाइ सामदेन डुक्पाज्यू अनि यस शिलान्यास कार्यक्रममा उपस्थित हाम्रो गोर्खा जातिको विभूतिहरू, भनौँ हाम्रो जातिका मार्गदर्शकहरू, हाम्रो जातिलाई सही मार्गमा डोर्याउनेको अघि तपाईँहरूको माझमा पाउँदा म आज धेरै भाग्यमानी ठान्दछु र तपाईँहरूकोबाट म जहिले पनि भन्छु तपाईँहरूको माझमा मलाई वक्तव्य राख्नु, तपाईँहरूको माझमा म बोल्नु साह्रै मलाई शोभा दिँदैन। मैले धेरै कुरा सिक्नु छ। हो, म एउटा व्यवस्थामा एउटा अहदामा पुगेको छु अनि सबै जानेर पुगेको होइन, किनभने सबैलाई थाहा छ सबै हामी पहाडवासी हौँ, कसरी के गरेर म यो अवस्थामा पुगेँ, हामी यो अवस्थामा पुग्यौँ सबैलाई भिन्नै छ। म जानेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चको आयोजनामा आज टिस्टाको त्रिवेणी परिसरमा मकर सङ्क्रान्ति पर्वलाई समारोहको रूपमा पालन गरिएको छ। कार्यक्रममा मुख्य रूपले पार्टी अध्यक्ष मन घिसिङ, दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड आदि उपस्थित थिए। त्यसरी नै कार्यक्रममा दार्जिलिङ, कालेबुङ अनि खर्साङका पार्टी प्रतिनिधिहरू उपस्थित थिए। बिजुवा अनि झाँक्रीहरूद्वारा हिन्दू धर्म परम्परा अनुरूप टिस्टा नदीको पूजा गरिएको थियो। पूजा पश्चात मन घिसिङ, अजय एडवर्ड लगायत सम्पूर्ण प्रतिनिधिहरूले विभिन्न कन्दमूल अनि जातीय खानेकुराहरू पनि सबैको साथमा रहेको खाएका थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै मन घिसिङले अहिले 40 को सेन्ससको कुरा अघि आउँदैछ, आउँदो दिनमा सम्पूर्ण जनताले न्याय पाओस् भन्ने चाहना छ, त्यही चाहना पूरा गर्न हामी छौँ, म स्वयं छु। पहाडवासीको भलाइको निम्ति भावी दिनमा केही न केही भित्राउने छौँ भनी बताएका छन्। आज माघे सङ्क्रान्ति या मकर सङ्क्रान्ति दिनमा सबैलाई, पहाडवासीलाई, तराई डुवर्स सम्पूर्ण जनतालाई एउटा शुभकामना। आजको जुन चाहिँ प्रकारको यो दिन छ, अब यो दिन यस्तो महत्त्वपूर्ण हो, अब धेरैलाई त थाहा भएकै होला होइन। आजको दिन होइन एउटा खोलामा आएर जुन चाहिँ हामीले एउटा सधैँ एउटा हरेक साल गर्ने गर्थ्यौँ, तपाईँलाई थाहा भएकै होइन। एउटा टिस्टा र रङ्गीतको सङ्गममा आएर एउटा पूजापाठ, एउटा देवी देवतालाई सम्झना होइन, आफ्नो पितृलाई सम्झना, आमा बाबा बाजे बोजू सबैजनाको जति पनि हामीलाई छोडेर जानुभएको छ उहाँहरूलाई सम्झना र साथै आशीर्वाद लिँदै होइन एउटा पूजापाठ गरिन्छ। अन्त त्यसैमा अब राम्रोसँग पूजापाठ भयो यहाँ। अन्त यो सबै जनतालाई यही भन्न चाहन्छु, आजको दिन अब यस्तो पनि भनिन्छ, आजको दिन यस्तो पनि भनिन्छ कि अब देवी देवताहरू आएर यहाँ खोलामा एउटा स्नान गर्नु पनि आइन्छ भन्ने छ। यसले गर्दाखेरि धेरै पवित्रको मानिन्छ होइन।
होइन। अन्त यसले गर्दाखेरि आज हामीले त्यही गऱ्यौँ, पानी छिट्यौँ होइन। डुब्की त लाउन सकेनौँ र पनि हामीले कोसिस गऱ्यौँ त्यो पानी झिकेर एउटा शुभ दिन अब आजको दिन भने अब दिन पनि लामो हुने दिन समय होइन, रात छोटो। अब यो प्रकारको हुँदाखेरि आउँदो दिनहरू राम्रो भएर जाओस्। जुन चाहिँ शनि छ, शनि ग्रह लागेको छ पाहाडलाई होइन, वर्षौँ दिन शनि ग्रह यो चाहिँ हटेर जाओस्। जुन चाहिँ जनताको एउटा आशा आकाङ्क्षा जे पनि छ एउटा त्यो सफल भएर जाओस्। मनको प्रार्थनाहरू जति पनि राख्नु भएको छ सबै जनताले त्यो पुरा भएर जाओस्, मनोकामना पुरा भएर जाओस्, घर परिवारहरू सबैको उन्नति भएर जाओस् भन्ने यो प्रकारको एउटा प्रार्थना हामीले राखेको छौँ र आशा राख्छौँ आउँदो दिनहरू पाहाड तराई र सबै जनताको लागि राम्रो दिन आउँछ भनेर मलाई यो विश्वास लागेको छ। अध्यक्षले त सबै मोटामोटी सबै बिट मारेर भन्नु भयो। अनि यो आजको हाम्रो यो सेलिब्रेसन उहाँकै आदेशमा भएको दार्जिलिङ ब्रान्चलाई गरेर हामीले यो सेन्ट्रल प्रोग्राम होइन, दार्जिलिङ ब्रान्चले गरेको हो। अनि सबैजनालाई जो भ्याउँछ उहाँहरूलाई निम्ताको हो। हुनु त अब मिरिक एरियातिर उहाँले आफ्नै तरिकाले गर्नु भयो होइन। यो उहाँको आदेश हो। अब उहाँले के सोचेर होइन यो मलाई भन्नुहुन्छ होइन, किनभने हाम्रो अलिकति काम पनि छुट्टाएको छ। उहाँले दिल्लीतिर काम गर्दैछ जातिको निम्तिको लागि। हामीले चाहिँ गाउँ गाउँ घर घर गएर दुःख पीडी हाम्रो मान्छेहरू जहाँ जहाँ जाँदैछौँ हामी। आजको दिन हेर्नुहोस् है, 74 इयर्स, म यो बारम्बार भन्छु 74 इयर्स भारत स्वतन्त्र भएको होइन। तर आजसम्म पनि चौरस्ताको ठिकै 100 मिटर मुनि त्यहाँ पानी पनि हाम्रो नानीहरूले होइन, त्यहाँ पानीको स्प्रिङ छ तर त्यो सँगसँगै जोडा छ, पानी पनि त्यो गनाउने पानी खाइरहेछ। अब सोच्नुहोस् है, दार्जिलिङ बजारको कुरा गरेको मैले, गाउँ कमानको त कुरै गर्नु। अब चाहिँ उहाँले भनेको जस्तो यो शनि ग्रह होइन, मलाई त लाग्छ यो शनि ग्रह चाहिँ मोटामोटी अब 14 वर्ष जस्तो लाग्यो जस्तो लाग्दैछ। राम लक्ष्मण वनवास 14 वर्षै गयो जस्तो। पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारीमा शीतकालीन मेला आयोजना गरिएको छ। स्थानीय युवा समूहको सक्रियतामा आयोजित मेलाको उद्घाटन गोर्खा जनमुक्ति मोर्चा विमल खेमा शाखा अध्यक्ष धीरज खवासको बाहुलीबाट रिबन काटेर गरियो। मेलामा एकाधिक मनोरञ्जनका साधनहरू सँगै स्टलहरू राखिएको छ। नयाँ वर्षदेखि सुरु गरिएको उक्त मेला 15 जनवरीसम्म चल्ने बताइएको छ। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लिङचोममा यस वर्ष पनि विविध कार्यक्रमको साथमा पालन गरिएको छ। मुसालोदेखि गाइलोमा यस वर्ष प्रवेश गरेको र नयाँ वर्ष पनि प्रत्येक वर्ष जनवरी महिनाको यसै दिनमा पालन गर्ने गरेको छ। कोकफेवा समारोह समितिको तत्वावधानमा आयोजित यसै कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा यातायात विभागका अध्यक्ष वसन्त तामाङ, पिएचई विभागका अध्यक्ष हरिनारायण सुवेदी, साथमा विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण, आयोजक समितिका अध्यक्ष उपाध्यक्ष सहित लिम्बू जातिका विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। यसै समारोहमा आयोजक समितिको तर्फबाट 8 जना विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो, जसमा हि गाउँकी विष्णुमाया सेतलिङ, लिङचोमका प्रितम लिम्बू, सुरज लिम्बू, सर्दोङका बुद्धराज लिम्बू, लिङचोमका प्रसाद सिंह सुब्बा, बुद्धिमान सुब्बा, चन्द्रवीर सुब्बा र रणहाङ सुब्बालाई मुख्य अतिथिको बाहुलीबाट सम्मान गरिएको थियो। लिङचोम गाउँमा विगत 2017 देखि यस पर्वलाई स्थानीयको पहलमा पालन गर्दै आइरहेको तथा यसको मूल उद्देश्य नै संस्कृति र परम्पराको संरक्षण साथै लिम्बू भाषा संस्कृतिको उत्थान रहेको बताइएको छ। पश्चिम बङ्गाल लिम्बू सांस्कृतिक विकास बोर्ड एवं बिजनबारी लिम्बू किरात याङथुम चुम्लुङको संयुक्त आयोजनामा ककफेक्वा ताङनाम अर्थात् माघे सङ्क्रान्ति सांस्कृतिक महोत्सव आज बृहत कार्यक्रमको साथमा बिजनबारी खेल मैदानमा आयोजना गरियो। कार्यक्रममा वरिष्ठ अधिवक्ता अमृत मादेन मुख्य अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक बिजनबारी अग्निशमन प्रभारी प्रेमचन्द्र शर्मा,
विद्युत अधिकारी डोमा भुटिया, पुलबजार थाना प्रभारी मन्तोष सरकारसँगै बिजनबारी खण्डभरिका विभिन्न शाखाका याकथुम चुम्लुङका प्रतिनिधि एवं सर्वसाधारण लगायत अन्य समुदायका मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। शेखर सुब्बाको अध्यक्षता तथा मनी इजामको स्वागत सम्भाषणबाट सुरु गरिएको कार्यक्रममा विभिन्न थाकथुम चुम्लुङ शाखाद्वारा विभिन्न सांस्कृतिक झलकहरूसँगै नेपाली गायिका सपना थेगिमसँगै बिजनबारी नटराज अकाडेमीका कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए भने कार्यक्रममा पूर्णसिंह सुब्बालाई सम्मान समेत जनाइएको थियो। यसलाई अरू अन्यथा सोच्नु हुँदैन र देख्नुभयो सायद हेर्नुहुन्छ होला रङ्गारङ राम्रो कमी हामीले यसलाई यो नयाँ वर्ष भनेर विभिन्न प्रकारले नै यसलाई हामीले मजा गर्न चाहेको थियौँ। आफ्नो संस्कृति पनि झलाएको थियौँ र हाम्रो सुनिता थेगिमज्यू काठमाडौँबाट ल्याएर उहाँलाई विभिन्न रङ्गारङ कार्यक्रम गर्नुभयो, धेरै मनोरञ्जन गर्नुभयो, उहाँले धेरै मजा गर्नुभयो र जनताहरू पनि दर्शकवर्ग पनि उहाँहरूसित एकदमै खुसी भए। उहाँसँगै नाचे झुमे र लिम्बूरको आज ह्याप्पी न्यू इयर। कोभिड-19ले 1 वर्षसम्म हामी सबैलाई ठप्प पारे, न बस्नु, घरै बसेकै मास्क लगाऊ, कता कता जाऊ, कतै जानु नपाउने, यो जुन चाहिँ एउटा समस्यादेखि अलिकति माथि उक्लिएर आज यो कार्यक्रम हामीले यहाँ सुसम्पन्न गऱ्यौँ र तपाईँहरू सबै अब कोभिड-19 को इन्जेक्सन 16 जनवरीदेखि नै लाग्ने सुरु गर्दैछ। तपाईँहरू पनि सुस्वस्थ रहनुहोस्। हाम्रो विशेष सन्देश पनि यही हो, सबैजना सुस्वस्थ रहौँ, सबैजना दीर्घायु रह्यौँ, सबैलाई नयाँ वर्षको शुभकामना छ र इन्जेक्सन लाग्दैछ कोभिड-19 को 16 तारिकदेखि लगाएर अझ हामी 1 वर्ष त लडाइँ परेर हामी बाँच्यौँ र अब बाँच्ने मौका धेरै आएको छ। मुख्यमन्त्रीको अनुप्रेरणामा जिल्लापाल कार्यालय कालेबुङद्वारा सप्ताहव्यापी सबला मेलाको आज कालेबुङमा थालनी गरिएको छ। उद्घाटन कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विशिष्ट अतिथिमा विधायक सरिता राई, एसपी हरिकृष्ण पाई अतिरिक्त जिल्लापाल तोपदेन लामा, विभिन्न विकास बोर्डका अध्यक्ष उपाध्यक्ष पदाधिकारी लगायत अन्यको उपस्थिति रहेको थियो। राज्यका स्वनिर्भर समूह एवं स्वरोजगार विभागीय भारप्राप्त मन्त्री साधन पाण्डेको पहलमा यसरी स्वनिर्भर समूहलाई आत्मनिर्भर बनाउन यसरी सबला मेलाको आयोजना गरिएको हो। यस वर्षको कार्यक्रममा मन्त्री व्यक्तिगत रूपमा उपस्थित रहन असमर्थ भएको हुनाले उनले कालेबुङको कार्यक्रम भिडियो सन्देश पठाएका थिए। अतिरिक्त जिल्लापाल तोपदेन लामाले स्वागत वक्तव्य राखेको कार्यक्रममा अतिथि आर बिमला, सरिता राई, एसपी हरिकृष्ण पाईले सम्बोधन गरेका थिए। यसैबीच प्रगतिशील कृषकहरूलाई कृषि विभागबाट जोत्ने मसिन प्रदान गरिएको थियो। यसरी नै उद्घाटन कार्यक्रममा स्थानीय कलाकारहरूले गीत नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। टाउन हल परिसरमा विभिन्न विकास बोर्ड विभाग र स्वनिर्भर समूहको स्टल पनि राखिएको छ। अतिथिहरूद्वारा परिसरमा राखिएको स्टलहरूको निरीक्षण गरिएको थियो। प्रत्येक दिन बिहानदेखि बेलुकीसम्म उक्त मेला लाग्ने भएको छ भने कालेबुङमा निर्मित सरसामानहरू राखिएको छ। यता कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल आर बिमलाले जिल्लामा महिला सशक्तिकरणको वृद्धि भइरहेको र हरेक समय महिलाहरूको सहभागिता उल्लेखनीय रहेको बताएकी छिन्। स्थानीय भाषीहरूको निम्ति मकर सङ्क्रान्ति एउटा ठुलो पर्व, विशेष पर्वको दिनमा आज जुन यहाँनिर सबला मेला भइराखेको छ, माननीय मुख्यमन्त्री पश्चिम बङ्गालको तत्त्वावधानमा र उहाँको विशेष अगुवाई निर्देशमा अनि स्थानीय आदरणीय डिएम म्याडम जो हुनुहुन्छ उहाँको विशेष देखरेखमा जुन सबला मेला भइरहेको छ र यो सबला मेलामा उपस्थित डिएम म्याडम, एसपी साहब, बोर्डका चेयरम्यान जति पनि हुनुहुन्छ, आइपिएस अफिसरहरू अनि जति पनि अधिकारीवर्ग हुनुहुन्छ यहाँ कालिम्पोङ जिल्लाका, अनि मञ्चमा उपस्थित आजको यस सबला मेलालाई विटनेस गर्नको निम्ति आउनुभएको सबैमा म यो आजको यो मकर सङ्क्रान्तिको पर्वमा
धेरै धेरै शुभकामना दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखे बरकरार टिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए टिप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रंग बिरंगी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। खुट्टा सुन्नु मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अब बिरामी लिएर सिलगढी जाँदा बस्नलाई पहाडका मानिसहरू अभर पर्नुपर्ने छैन। सिलगढीको सालबारीमा हाम्रो छहारी सुरु भएको छ। हाम्रो छहारी नामक आश्रम निर्माण हाम्रो छहारी संस्थाले सुरु गरेको हो। बिहिबार सालबारीमा हाम्रो छहारी आश्रम सञ्चालन सुरु गरियो। यस हाम्रो छहारी आश्रम मुम्बईमा पनि सञ्चालित रहेको छ। हाम्रो छहारीका संस्थापक सचिव रामजी रेग्मीले आश्रम विषयमा विस्तृत जानकारी गराएका छन्। मुम्बईको प्रतिनिधि हो। हाम्रो छहारी यहाँभन्दा तपाईँको 1.5 वर्ष अगाडि मुम्बईमा पनि स्थापना भएको छ। अनि छहारी चाहिँ के हो, छहारी के को लागि, छहारीले के गर्छ त्यसको बारेमा म तपाईँलाई भन्दैछु। अब हाम्रो समाजमा कस्तो छ, तपाईँको एउटा सम्पन्न र विपन्न दुई प्रकारको मान्छेहरू छ। सम्पन्न मान्छेहरूले त कुनै पनि समस्या पर्दाखेरि, जस्तो बिरामी हुँदा, अरू कुनै तपाईँको अब पढ्नको लागि भयो, अरू कुनै तपाईँको अब घुमघामको लागि जानुहुन्छ, उहाँहरूसँग आफ्नो आफ्नो कन्ट्याक्टहरू हुन्छ, उहाँहरूसँग तपाईँको पैसा हुन्छ, उहाँहरूलाई केही समस्या हुँदैन। जुन मान्छे विपन्न मान्छेहरू हुन्छन्, आर्थिक समस्याको भएको मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ के गर्ने त, जस्तो बिमारी पर्छ, बिमारी पर्दाखेरि अब उपचार गर्ने तपाईँको ठाउँ त छ, तर त्यहाँ जाने कसरी, बस्ने कहाँ,
के समस्या आउँछन् उनीहरूलाई त्यो बारेमा केही थाहा छैन। त्यो भएर हामीले आजभन्दा लगभग 2 वर्ष अगाडि तपाईँको यो योजना बनाएर हामीले सबैभन्दा पहिला मुम्बईमा हाम्रो छहारी नामको एउटा तपाईँको आश्रम, छहारी चाहिँ के हो भन्दा तपाईँको एउटा ओत लाग्ने ठाउँ हाम्रो मान्छेहरूलाई, त्यहाँ हामीले एउटा सानो तपाईँको मुम्बईमा एउटा 2टा फ्ल्याट लिएर हामीले 2 वर्षदेखि त्यहाँ स्थापना गरिराखेका छौँ अनि अहिले चलि पनि राखेको छ। त्यहाँ विशेष गरी आउने भनेको चाहिँ यहाँबाट तपाईँको उपचारको लागि जुन मान्छे जानुहुन्छ, खास गरी तपाईँको मुम्बईमा बेसी जाने भनेको तपाईँको क्यान्सर हस्पिटल छ टाटाको, त्यहाँ उपचारको लागि अब हाम्रो जति पनि पाहाडबाट हुनुहुन्छ त्यहाँ मात्रै नभएर सिक्किम भयो, मणिपुर भयो, पुरा नर्थ इस्टबाट मान्छे हुन्छ, नेपालबाट आउनुहुन्छ। उहाँहरूको लागि तपाईँको जस्तो अब यहाँबाट जानुहुन्छ भाषाको समस्याहरू धेरै हुन्छ। अब हाम्रो आश्रममा के छ तपाईँको हाम्रो आफ्नो मान्छेहरू छ, उहाँको लागि केयरटेकरको लागि मान्छे राखेको छ, उहाँहरूले पुरा गाइड गर्नुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ। अब नयाँ मान्छे जाँदाखेरि समस्या धेरै हुन्छ, तपाईँको बाटोघाटोको समस्या भयो, मुम्बई जस्तो भिडभाड ठाउँमा उहाँहरूलाई पुर्याउने, लिएर आउने, यहाँबाट जाँदाखेरि स्टेसनबाट रिसिभ गर्ने, एयरपोर्टबाट रिसिभ गर्ने सबै कामहरू हामीले गर्छौँ। साथसाथै तपाईँको पेसेन्टहरू जुन छ, पेसेन्टहरू त कस्तो हुन्छ, अब यहाँ पाहाडमा मान्छेले भनेको यहाँ चेकअप गरायो उनीहरूलाई लाग्यो क्यान्सर डिटेक्ट भयो, क्यान्सर भयो भन्ने बित्तिकै मान्छेको के गर्ने कसो गर्ने भनेर अब पुरा इन्क्वायरी इन्फर्मेसन नलिकन सिधा मुम्बई कुद्छन्। पश्चिम बङ्गाल सरकारको पहलमा सुरु गरिएको द्वारे सरकार अभियान जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत रहेका सम्पूर्ण 16वटा ग्राम पञ्चायत क्षेत्रमा चरणगत रूपमा सम्पन्न भइरहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3मा चौथो एवं अन्तिम चरणको द्वारे सरकार नागरी फार्म उच्चतर माध्यमिक विद्यालय भवनमा बिहिबार सम्पन्न गरियो। कार्यक्रममा लोक प्रसार प्रकल्प टोलीले सचेतना साङ्गीतिक प्रस्तुति दिए भने पशु चिकित्सा विभागबाट पशुहरूलाई भ्याक्सिन लगाइनुको साथै औषधिहरू पनि वितरण गरियो। पञ्चायत कार्यालयका कार्यकारी सहायक महेन्द्र सेन्चुरीले पञ्चायत कार्यालयमा स्वास्थ्य साथीको फोटो खिचाउने साथै कार्ड वितरण गर्ने कार्य भइरहेको उल्लेख गर्दै यसबारे थप जानकारी दिएका छन्। नमस्कार, म पोखरेबुङ 3 जिपी का कार्यकारी सहायक म हुँ र आज यहाँ पोखरेबुङ 3 जिपी अन्तर्गत यहाँ नागरी फार्म हायर सेकेन्ड्री स्कुलमा जुन चाहिँ अब चौथो चरणको द्वारे सरकार कार्यक्रम सम्पन्न भइरहेको छ र आजभन्दा अगाडि 3वटा जुन चाहिँ क्याम्पहरू भयो त्यसमा बेनिफिसियरीको उपभोक्ताको धेरै उहाँहरूको सहभागिता थियो र आजको जुन चाहिँ कार्यक्रम छ अब आज यसमा मानिसहरूले धेरै नै अब कार्यहरू गरिसके जस्तो मलाई अनुभव भयो। आज धेरै कम्ती छ सधैँभरि सबै फोटो खिच्ने आजको यो जुन चाहिँ कार्यक्रम छ यहाँ 2टा कार्यक्रमहरू सम्पन्न भइरहेको छ। एउटा यो द्वारे सरकारको कार्यक्रम अनि अर्को स्वास्थ्य साथीको फोटो टेकिङ प्रोग्राम पनि हाम्रो सम्पन्न भइरहेछ जहाँ चाहिँ हाम्रो ग्राम पञ्चायत कार्यालयमा भइरहेछ र आजको यो जुन चाहिँ क्याम्पमा फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ त्यो ध्वजा बस्ती र ध्वजा कमानका बासिन्दाहरूको निम्ति हामीले उहाँलाई त्यहाँ राखेका छौँ र आजको यो जुन चाहिँ कार्यक्रम छ यो असल ढङ्गमा नै सुचारू रूपले सम्पन्न भएको महसुस गर्दैछु र अब यो आजको लास्ट हो र अब भोलिदेखि हाम्रो जुन चाहिँ कार्यक्रमहरू छ त्यो हाम्रो स्वास्थ्य साथीको फोटो खिच्ने कार्यक्रमहरू रहेको छ र भोलिको दिनमा हामीले मङ्गरजुङ मा राखेका छौँ फोटो खिच्ने कार्यक्रम इन्दिरा ओझा हायर सेकेन्ड्री स्कुलमा अनि पर्सिको दिन हामीले नागरी फार्म इलाकाका व्यक्तिहरूको निम्ति हामीले ग्राम पञ्चायत यहाँका जतिजना आउनुभएको छ उपभोक्ताहरू उहाँहरूको अब अहिले नामहरू रेजिस्ट्रेसन गरिराखेकै छ। स्वास्थ्य साथीको लागि धेरै नै उहाँले फर्महरू सबमिट गरिरहेछ। अब अहिले लाभ भन्नाले अब लाभ उहाँले पाइहालेको त छैन। अब पछि उहाँले कार्डहरू पाएर उहाँको अब बिमारीको परेको खण्डमा उहाँले त्यो कार्डहरू देखायो भने उहाँले त्यो सुविधाहरू पाउनुहुन्छ। ओल्ड एज पेन्सनको लागि फर्महरू भरिराखेको छ, अनलाइन फर्महरू गरिराखेको छ। त्यो सहुलियतहरू पाउनु कुराहरू छ। अब यो बुझाइसकेपछि यसको कार्यरूपमा चाहिँ हुन्छ। एससी एसटीको फर्म, ओबिसीका फर्महरू धेरै सङ्ख्यामा यहाँ बुझाइराखेका छन्। जब कार्डहरू हामीले वितरणहरू गरिराखेका छौँ 100 एनआरजिएस अन्तर्गत है। यो सहुलियत अब आजको भोलि पाउँछ भन्ने होइन, यो रेजिस्ट्रेसन हो, उहाँले पछिबाट पाउनुहुन्छ। मिरिक महकुमाको मन्जु खोला अनि बालसन नदी किनारमा आज मकर सङ्क्रान्ति पर्व गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक सौरेनी समष्टिको आयोजनामा सम्पन्न गरियो।
सन् 1989 सालमा तत्कालीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष एवं दागोपापा अध्यक्ष सुभाष घिसिङले बुङकुलुङ बस्ती नजिक भएर बग्ने बालसन नदी किनारमा मकर सङ्क्रान्ति पर्वको पहिलो पटक सुरुवात गरेका थिए भने आज सोही स्थानमा गोरमोमो सौरेनी अनि मिरिक समष्टिका पदाधिकारीहरूले विधिवत पूजा अर्चना गर्दै गोर्खा जातिको संस्कार अनि संस्कृतिसित जोडिएको महान पर्व मध्ये एउटा मकर सङ्क्रान्ति रहेको दाबी गरे। मिरिक समष्टि अध्यक्ष एमके पाखरिनले आफ्नो संस्कृति संस्कारलाई संरक्षण गर्नको निम्ति सुभाष घिसिङले जुन समय पहल गरेका थिए आजका पिँढीले पनि सो प्रथालाई जारी राख्न पर्ने बताए। यस अवधि गोरमोमो कार्यकर्ताहरूले नाचगान पनि गरेका थिए। आज हामी मिरिक समष्टि सौरेनी समष्टि गोरामोमो पार्टीले विगत दिनदेखि यो ग्यामन ब्रिजमा हाम्रा माननीय स्वर्गीय आपा श्री सुभाष घिसिङज्यूले स्थापना गरिदिनु भएको यहाँ हाम्रो एउटा मन्दिर छ र उहाँको एउटा परम्परालाई एउटा पर्वको रूपमा मानेर हामीले यहाँ आज पूजा अर्चना गऱ्यौँ र यो बालसन खोलामा हामीले एउटा विधिपूर्वक हाम्रा पुजारी मान्यगणहरूबाट हामीले पूजा अर्चना गऱ्यौँ। अनि साथै योभन्दा अगाडि हामीले बाटोमा आउँदाखेरि हाम्रो सौरेनी समष्टिको तर्फबाट मन्जुर बागमा पनि हाम्रो यही पर्वलाई लिएर एउटा कार्यक्रम थियो र वहाँ पनि हामीले पूजा अर्चना गरेर त्यसको बादमा हामी यहाँ बुङकुलुङ अहिले ग्यामन ब्रिजको मुनि हाम्रो मन्दिर परिसरमा हामी आइपुगेका छौँ र आउने दिनहरूमा हाम्रा सम्पूर्ण जाति गोर्खे सन्तान साथै यो एउटा हिन्दूको पर्व भएकोले गर्दा समस्त देशवासीले नै यसलाई मानिलिने हुनाले हामीले पनि यो हाम्रो परम्परालाई भुल्नु हुँदैन भन्दै र आउने दिनहरूमा हामी सबैजना मिलेर यो पर्वलाई बचाएर राख्ने हाम्रो एउटा सांस्कृतिक यो गोर्खाहरूको एउटा सांस्कृतिक हाम्रो एउटा पर्व चाड हो र यो चाडलाई चाहिँ हामी सधैँ नै हाँसी खुसीको साथमा मनाउनु पाऊँ। अनि यो आजको पूजाले हाम्रो समस्त सन्तानलाई समस्त हाम्रा गाउँवासी देशवासीलाई एउटा भगवानले आशीर्वाद दिउन् कि सबै सन्चो सुविस्ता र सुख शान्तिले हाम्रो देश गाउँ बाँचोस् चलोस् र यही भन्दै म फेरि पनि आउने दिनहरूमा हामी सधैँ नै यसरी नै यो परम्परालाई जीवित राखेर सम्पूर्ण पार्टी साथै अन्य सबै समुदाय भएर हामी यो पर्वलाई मानिलिनेछौँ भन्ने एउटा आग्रह गर्दै आजको यो हाम्रो सानो भेलालाई कालेबुङ डिस्ट्रिक्ट होमस्टे डेभलपमेन्ट एसोसिएसनको सभा 7 माइल स्थित भ्यू पोइन्ट होमस्टेमा सम्पन्न भयो। सभामा पश्चिम बङ्गाल राज्य सरकारबाट होमस्टेको निम्ति 1.5 लाख प्रदान गरिएको छ, जसमा 50,000 अघिबाटै प्राप्त भइसकेको छ भने रहल 1 लाख रुपैयाँ एकै किस्तीमा प्रदान गरिनुपर्ने सम्पूर्ण सम्बन्धित अधिकारीहरूप्रति अनुरोध गरिएको छ। यसरी नै सेबास्टिन प्रधानले अब प्रान्त पहाडमा कुनै प्रकारको बन्द नहोस् भन्ने अपिल गर्दै आफूहरू बन्दको विरोधमा रहेको बताएका छन्। र साथै जति पनि टुरिज्म रिलेटेड जति पनि व्यक्तित्व हुनुहुन्छ र त्यसरी नै गाडी घोडा ट्राभल एजेन्ट जस्तो महेन्द्र गुरुङ उहाँको महासङ्घ छ, उहाँलाई पनि यस 2021 सालको नयाँ वर्षको सबैलाई शुभकामना छ। र विशेष आज कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे डेभलपमेन्ट एसोसिएसन खोलेको हामीले झन्डै 1 वर्ष पुग्न आँटेको थियो, अप्रिल महिनामा खोलेको थियौँ। र किन खोल्यो भन्दाखेरि चाहिँ कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर आजको दिन होमस्टे गर्नु पर्यो। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो जस्तो अलगढा ब्लक 2 मा पनि एउटा किटास भन्ने हामी संस्था खोलेको छौँ, त्यसको एडभाइजर चिफ एडभाइजर मै हो। र म स्पेसली जति पनि होमस्टेको कालिम्पोङ डिस्ट्रिक्टभरिको र साथै दार्जिलिङ कम्युनिटी सम पार्ट्सको जग्गा जग्गाको जस्तो सुनादाको एज अ पाइनर संस्थापकको नाताले र सबै सङ्गठन जति पनि होमस्टे छ त्यसलाई एकबद्ध ल्याएर एउटा अम्ब्रेलामा ल्याउनुको निम्ति यो कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे खोल्न बाध्यता परेको हो। र कति ठुल्ठुलो मिटिङहरू दार्जिलिङमा भइबस्छ यसरी टुरिज्म बारेमा। हालमा युनियन मिनिस्टर आएर उहाँहरू फर्केर गयो र हाम्रो जुन चाहिँ सङ्गठनहरूको चाहिँ हामीले प्रपरली रेजिस्ट्रेसन नभएको कारणले गर्दाखेरि यसको अलिकति हामीले बढोत्तरी नभएको कारणले गर्दाखेरि त्यहाँ हामी जान सकेनौँ। हाम्रो पनि धेरै विषयवस्तु भन्नु थियो र आजको दिनमा
कालिम्पोङमा भनौँ भने ठुल्ठुलो सहरमा पहिला बिल्डिङहरू के भएर मतलब होटेलहरू हुन्थ्यो, रिसोर्टहरू बनिन्थ्यो। आज पेदोङ भेग स्पेसली पेदोङ एरियामा ब्लक 2 एरियामा 2005 देखि मैले रेसी खोलामा बन्जर बगरमा रेसी इको टुरिज्म एन्ड होमस्टे खोलिकन प्रचार प्रसार गरेर त्यसरी नै सिल्लेरीमा 2008 मा 2007 मा सिल्क रूट टुरिज्म जो सिक्किमको यहाँ रेसी खोलादेखि लिएर माथि नाथुला बोर्डरसम्म त्यहाँ पनि होमस्टे खोले। त्यसको म संस्थापक हो र तपाईहरुको आशीर्वादले गर्दाखेरि चाहिँ 2018 मा सिक्किमको डिएलओको मतलब पेन्लिङको होटलमा र एउटा ठुलो उसमा चाहिँ तपाईको वर्ल्ड टुरिज्म डेमा सिक्किम सरकारबाट पाइनर अफ होमस्टे सिल्क रूट टुरिज्म एन्ड होमस्टे भनेर सम्मान पनि जनायो। यो कालिम्पोङको गौरव हो, यो कालिम्पोङको सम्मान हो। र त्यसरी नै बल प्रयास गर्दै गर्दाखेरि 2009 तिर सिल्लेरी गाउँ गऱ्यौँ, त्यहाँ 2012 मा इच्छेउ गाउँ रामदुरा गऱ्यौँ, त्यसरी मङ्गरजुङ गाउँ मैरुङ तन्द्रबुङ गरेर त्यसरी नै माथि डिएलओ को जति पनि एरियामा कञ्चनजङ्घा होमस्टेहरू यसरी थुप्रै खोलिँदै गयो। त्यो सबै जग्गामा म पुग्दै गएँ, सबैलाई सम्झाए के कसो गर्नुपर्ने। सिमरिङ युनाइटेड फुटबल क्लबको तत्वावधानमा आयोजित फुटबल टुर्नामेन्टमा समाजका प्रतिष्ठित व्यक्तित्वलाई सम्मानित गरिएको छ। युवाहरूलाई कुलतदेखि टाढा राख्ने उद्देश्यले सुरु गरिएको टुर्नामेन्टको उद्घाटन नर्बुङ चिया बगानको सडक दुर्घटनामा ज्यान गुमाउने मानिसहरूको स्मृतिमा परिवारहरूलाई स्मृति चिन्ह प्रदान गरियो। यसैबीच केएफसी सिलगढीका कार्यकारी अध्यक्ष, सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका महासचिव साथै सिलगढी प्रिमियर लिग एसपीएलका वर्तमान उपाध्यक्ष सुकुना निवासी सुरेन प्रधानलाई पनि सम्बर्धना जनाइयो। सिमरिङ युनाइटेड फुटबल क्लबका अध्यक्ष वरण तामाङले खदार्पण गरे भने समाजका सभापति दिवस वाइबाको बाहुलीबाट प्रधानलाई सम्बर्धना पत्र प्रदान गरियो। आयोजक समितिप्रति आभार प्रकट गर्दै सुरेन प्रधान स्वयंले आफ्नो विचार व्यक्त गरेका छन्। उपाध्यक्षको हैसियतले सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई मेरो यो नव वर्षको मङ्गलमय शुभकामना सँगसँगै आज माघे संक्रान्तिको सबैमा मङ्गलमय शुभकामना टक्राउन चाहदछु। र यसरी फेरि म तपाईहरु समक्ष च्यानलमा आइरहेको छु। विशेष के भने हिजो मलाई सिमरिङ युनाइटेड फुटबल क्लबले आमन्त्रण गर्नुभएको थियो मलाई एज अ गेस्टको रूपमा, र उहाँहरूले यसरी मलाई सम्बर्धना गर्नुभएको छ सिमरिङ युनाइटेड फुटबल क्लबले। त्यसको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। भाइ वरण तामाङ जो प्रेसिडेन्ट हुनुहुन्छ अनि भाइ बिक्की पाखरिन जो सेक्रेटरी हुनुहुन्छ, उहाँहरूकै निम्तोमा म त्यहाँ पुगेको थिएँ र त्यहाँनिर यो मेरो फुटबल प्रतिको योगदानलाई कदर गर्दै उहाँहरूले जुन मलाई एउटा सम्बर्धना गर्नुभयो त्यसको निम्ति म उहाँहरूप्रति आभारी छु। मैले यो ऋण तिरेर सक्दिनँ उहाँहरूको। र त्यसरी नै आज म फेरि रेलिङ युनाइटेड एसोसिएसनको निम्तोलाई स्वीकारेर म रेलिङमा हुँदै गरेको फुटबल टुर्नामेन्टमा फेरि आज पुग्दैछु त्यहाँ अतिथिको रूपमा, जहाँ एकपट्टिबाट कुमार स्पोर्टिङ क्लब गान्तोक खेल्दैछन् भने अर्को विपक्षी टिममा आमुक्त परिवार सिलगढी खेल्दैछन्। अनि कति राम्रो संजोग छ, कुमार स्पोर्टिङ क्लब गान्तोकको म चिफ प्याट्रोन अनि आमुक्त परिवार सिलगढी जसले मलाई 2011 सालमा मेरो जीवनमा सर्वप्रथम मलाई सम्बर्धना गर्नुभयो अनि उहाँले मलाई 2014 मा लाइफ मेम्बर पनि अनर गर्नुभएको छ। यस्तो दुईटा टिम खेल्दै गरेको जग्गामा म आज अतिथिको रूपमा त्यहाँ जाँदैछु अनि त्यहाँनिर मैले कतिजना प्रतिभावान खेलाडीहरू जसले केएफसी मा ट्रायल गर्न इच्छुक छन् तिनीहरूसँग पनि भेट गर्छु भनेको छु। र त्यस्ता प्रतिभावान खेलाडीहरू यदि छन् भने हामीसँग हजुरहरूले सम्पर्क गर्नुभयो भने हामी पक्कै त्यो नानीहरूको लागि जग्गा दिनेछौँ, उनीहरूलाई ट्रायलमा बोलाउनेछौँ अनि ट्रायलमा आएपछि त्यो नानीहरूले खेलेर देखाउनु पर्यो, किनभने त्यहाँसम्म ल्याउने काम मात्रै मेरो हो। त्यसपछि त्यो नानीको खेल देखाउने काम नानीले हो अनि सेलेक्सन गर्ने हाम्रो कोच अनि टेक्निकल कमिटीको जिम्मेवारी बन्छ। र त्यसरी हामी चारैतिर घुमिरहेको छौँ र सबैलाई फेरि पनि म यो नव वर्ष र माघे संक्रान्तिको शुभकामना दिँदै फेरि पनि म सिमरिङ युनाइटेड फुटबल क्लबलाई मेरो आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहदछु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।